Subscribe now and press the bell icon. Never miss an update. नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र भिडियोको सुरुमा छु म छिरिङ र तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। के साथीहरु तपाई पनि विदेशमा हुनुहुन्छ अथवा देश तथा विदेशमा हुनुहुन्छ तर तपाई घरमा फोन गर्न चाहनुहुन्छ, त्यो पनि महँगो ब्यालेन्स तिरेर तपाई यदि फोन गर्दै हुनुहुन्छ भने आजको यस भिडियोको अन्तिमसम्म रहिदिने भयो भने म तपाईहरुलाई यस्तो खालको गोप्य ट्रिक बताउन गएको छु। ट्रिक तपाईले प्रयोग गरेर तपाईले सजिलैसँग तपाईहरुले आफ्नो आफन्त साथीभाइहरुलाई चाहिँ फ्रीमा कल गर्न सक्नुहुनेछ। हो साथीहरु, तपाईले सही सुन्नुभएको छ, तपाईले नेपालमा फ्रीमा कल गर्न सक्नुहुन्छ। त्यसको लागि जस्ट तपाईहरुले केही सेटिङहरु मिलाउनु पर्ने हुन्छ, त्यसपछि सजिलैसँग तपाईहरुले फ्री कल गर्न सक्नुहुनेछ। त्यो भन्दा पहिला तपाईहरुले यदि भिडियो लाइक गर्नुभएको छैन, भिडियो लाइक गर्नु होला। त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला। अब लागौं भिडियो स्टार्ट गर्नतर्फ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तैगरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। अब त्यसको लागि तपाईहरुको मोबाइलमा चाहिँ एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको नाम चाहिँ फ्री कोड रहेको छ। यसको लिंक पनि म तपाईहरुलाई भिडियोको अन्तिममा प्रोभाइड गर्नेछु, त्यसैले साथीहरु भिडियोको साथमा नै रहनु होला। त्यसैगरी देख्न सक्नुहुन्छ प्राइभेसी पोलिसी देखेको छ, जुन प्राइभेसी पोलिसी तपाईहरु सबैजनाले पढ्न जरुरी छ। त्यसैले हामीले यहाँ आई एग्रीमा क्लिक गर्न जरुरी छ। त्यसपछि हामी एलाउन गर्दियौं, सबै एलाउन गर्दियौं। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ गुगल विथ तपाईले एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र म यहाँ गेस्ट एकाउन्ट विदाउट क्लिक गर्न गइरहेको छु। यो साथी देख्न सक्नुहुन्छ यहाँनेर भनेको छ सबै कुराहरु तपाईले यहाँ सम्झिनुपर्ने हुन्छ। त्यसपछि हामी यहाँ एक्सप्रेसनमा क्लिक गरौँ। त्यसै साथी देख्न सक्नुहुन्छ यहाँनेर तपाईलाई यहाँनेर ट्याप टु स्टार्ट भनेको अप्सनमा तपाईले टच गर्नु होला। जस्ट तपाईले यहाँनेर स्पिन गर्नु पर्ने हुन्छ। त्यसपछि साथीहरु यहाँनेर एड शो भइरहेको छ, यसलाई हामी एकछिन यो एडलाई पनि हेर्दियौं। अब यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु मेरोमा यहाँ लगभग 1030 कोइन रहेको छ। यहाँ तपाईले एकचोटी ट्याप टु स्टार्टमा क्लिक गरेर तपाईले एउटा एड हेर्न सक्नुहुन्छ। त्यसपछि सिधै तपाईहरुले के गर्न सक्नुहुन्छ भने यहाँनेर 1000 कोइन प्राप्त गर्न सक्नुहुन्छ, अथवा तपाईले कोइन स्पिन गरेर तपाईले गुमाएर तपाईले प्राप्त गर्न सक्ने भयो। यहाँनेर तपाईलाई 500 कोइन बोनस पनि दिन्छ। त्यस्तैगरी तपाईले अब यहाँनेर एड हेर्दै तपाईले कोइन बढाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले जस्ट तपाईले कल गर्नका लागि कलको अप्सनमा टच गर्नु होला। त्यसरी साथै देख्न सक्नुहुन्छ यहाँनेर तपाई हामी सबैजनालाई थाहा भएको कुरा हो, यहाँहरु कलमा हामी यसमा नम्बर थिच्छौं। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईलाई कन्ट्री सिलेक्ट गर्न भन्छ। तपाई यदि इन्डियाबाट नेपालमा कल गर्दै हुनुहुन्छ भने नेपालको कन्ट्री सिलेक्ट गर्न जरुरी छ। त्यस्तैगरी यहाँ म नेपालमा एउटा गर्न गइरहेको छु, जस्तो साथी देख्न सक्नुहुन्छ यहाँनेर नेपाल। ओके, सो यसरी नेपाल सिलेक्ट गरेर तपाईहरुले नेपालको कुनै पनि व्यक्तिलाई नम्बरमा तपाईले कल गर्न सकिने भयो। जस्तै जस्ट मैले एक्जाम्पलको लागि त्यो रियल नम्बर भने होइन साथीहरु, डोन्ट कपी पनि भन्न चाहन्छु र कसैको नम्बरमा मेल खाना गयो भने सरी पनि भन्न चाहन्छु। साथीहरु देख्न सक्नुहुन्छ यसमा मैले टच गरे। त्यसपछि साथी देख्न सक्नुहुन्छ मेरोमा यहाँनेर ब्यालेन्स एउटा पनि छैन मेरो मोबाइलमा, तर पनि यहाँ एउटा कल जान्छ। जस्तो देख्न सक्नुहुन्छ यसमा टच गरौँ। यहाँ देख्न सक्नुहुन्छ भनेको छ यहाँनेर ब्यालेन्स 0 मिनेट भनेको छ, मतलब 1030 रहेको छ तपाईको क्रेडिट ब्यालेन्स। त्यसैले तपाईको 0 मिनेट अहिले कुनै पनि कल गएको छैन भन्दैछ यतिखेरको टाइममा। ओके, सो म कल गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु यहाँनेर भनेको छ कल टाइम एभेलेबल लेस 1 मिनेट भनेको छ। तपाईको कल टाइम चाहिँ 1 मिनेटको मात्रै हुनेछ भनेर भन्छ। ओके, सो त्यसपछि हामी अब साथीहरु मैले यहाँनेर कल किन लागेन भनेर मैले यहाँ लेख्दाखेरि यहाँ देख्छ भनिएको छ हाम्रोमा यहाँनेर कोइन अलि कम रहेको छ भनेको छ। यहाँनेर 3318 चाहिँ 1 मिनेटको पर्छ भनेर भनेको छ कोइन। त्यति पर्याप्त कोइन हाम्रोमा नभएको कारणले गर्दाखेरि यो कल चाहिँ ट्रान्सफर नभएको रहेछ साथीहरु। मैले यहाँ देख्न सक्नुहुन्छ हाम्रोमा कोइन अहिले यहाँनेर 1030 मात्रै कोइन रहेको छ। त्यही कारणले गर्दाखेरि यसमा कल लाग्न सकेन नेपालको केसमा। अरु देशमा पनि तपाईले ट्राई गर्न सक्नुहुन्छ। जस्तै साथीहरु देख्न सक्नुहुन्छ म यहाँनेर इन्डियामै कल गरे हेरौँ। जस्तै म यहाँनेर एउटा कुनै नम्बर 9733 हैन 243450। ओके, सो यसरी टच गरे देख्न सक्नुहुन्छ यहाँनेर पनि सेम केसमा भनेको छ। यहाँनेर भनेको छ 260 क्रेडिट मिनेट भनेको छ, मतलब 260 चाहिँ तपाईको यहाँ कोइन खर्च हुन्छ। जस्तै म जस्ट कल गर्छु।
यसमा चाहिँ कल लाग्छ। यहाँ भनिएको छ कलिङको अप्सन आएको छ र म जस्ट यस्तै कललाई डिस्कनेक्टेड गर्न सक्छु। हैन कि मेरोमा कुनै पनि क्रेडिट काटेको छैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, यहाँ कन्ट्री वाइज कन्ट्री तपाईलाई यहाँनिर शुल्क लाग्ने रहेछ। सो देख्न सक्नुहुन्छ यहाँ तपाईले मलेसिया, कतार, दुबई जहाँ पनि कल गर्न सक्नुहुन्छ। यसको केसमा तपाईहरु नेपालबाट पनि विदेशमा पनि फ्री कल गर्न सकिने भयो। त्यसैगरी विदेशबाट पनि तपाईले नेपालमा फ्री कल गर्न सकियो। यो कुरा बुझ्न जरुरी छ र तपाईले इन्टरनेट चलाएर जस्ट तपाईले स्पिन गरेकै बेरमा यसरी तपाईले फ्री कल गर्न सक्नु भनेको यो एकदमै राम्रो वेबसाइट जस्तो लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ? सो भिडियोलाई लाइक गर्न, शेयर गर्न र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। यो एपको लिंक डिस्क्रिप्सन बक्समा मैले राखिसकेको छु। सो डाउनलोड गरेर युज गर्न नभुल्नु होला। सो थ्यांक यू, थ्यांक्स फर वाचिङ।